साथीहरू आज हामीसँग चाहिँ एचपीको जेटबुक 14 G2 को मोडल आएको थियो। यसको समस्या भन्नुपर्दा चाहिँ तपाईँको ल्यापटप आफै सटडाउन हुने 5 मिनट 10 मिनट आधी घन्टामा आफै अफ हुने समस्या थियो। तर हामीले चाहिँ यसलाई रिपेयर गरिसकेको छौँ। 16 MB को बायोसको प्रब्लम थियो। ब्याट्री पनि तपाईँको चार्जर थुत्ने बित्तिकै आफै अफ हुने समस्या थियो है। त्यो पनि तपाईँको बायोसले गर्दा चाहिँ रहेछ यसमा। तर मोस्टली ब्याट्रीकै प्रब्लम हुन्छ, तर यसमा चाहिँ बायोसको प्रब्लम थियो है साथीहरू। हामीले रिपेयर गरिसकेको छौँ।